हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म आँपमा सुजी र अन्डा हालेको केकको रेसिपी सेयर गर्दैछु। त्यसका लागि आँप काटेर आँपलाई यस तरिकाले काटेर बोक्राबाट आँपलाई निकालौं। जुनै तरिकाले पनि बोक्राबाट आँपलाई निकाल्दा हुन्छ। सजिलो तरिकाले निस्किन्छ, सबै बोक्राबाट आँप निस्किन्छ। यस तरिकाले अब मिक्सर जारमा हालेर यसलाई पिसौं। अब एउटा बटुकामा पिसेको आँपलाई निकालौं। अब यसमा एक बटुको सुजी एड गर्दिम। अब मजाले मिक्स गरेर यसमा एउटा अन्डालाई लगाइदिम। अब आटो, यो आटा मार्केटमा पाइने आटा हो। 2-3 चम्मच आटालाई लगाइदिम। चिनी, आधा बटुको चिनी लगाइदिम। दुईटा आँपमा 1 बटुको सुजी, 2-4 चम्मच आटा, चिनी आधा बटुको, डिम एउटा र रिफाइन 2-4 चम्मच, बेकिङ पाउडर, बेकिङ सोडा, यो सबै लाएर मजाले मिक्स गरौँ। अब यसलाई छोपेर 10-15 मिनेटको लागि राखिदिम। अब केकको ट्रेमा अलिकति रिफाइन तेल लगाएर मजाले सबैतिर दलेर अब यो केकको बेटरलाई मजाले भइसक्यो। केकको बेटरलाई मजाले मिलाएर लगाइदिम। अब एउटा कराई बसाएर त्यसमा नुन लाएर नुन अलिक तातेपछि नुनमाथि एउटा स्ट्यान्ड लगाएर अब केकलाई सरक्क नै राखिदिम। यसलाई सानो आगोमा 30बाट 35 मिनेटसम्ममा पाक्न दिम। यहाँ हेर्नुहोस् यति राम्ररी पाको। अब चेक गर्नका लागि एउटा टुथपिक लगाएर हेरौँ। कतै लागेन भने हाम्रो केक बढिया चालले भयो। अब यस तरिकाले केकलाई निकालौं। आँपाको सिजनमा नानीहरूलाई मनपर्ने, सबैलाई मनपर्ने केक बनिएर रेडी भयो। यस तरिकाले हजुरहरूले पनि बनाएर हेर्नुहोस्। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, शेयर गरिदिनुहोस्। छिट्टो बनिएर रेडी हुने
घरमा भएको सामानले आमाको सिजनमा नरम, खानालाई मिठो, सबैलाई मनपर्ने केक बनिएर रेडी हो। हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अर्को भिडियोमा भेट हुने आशा गर्दै धन्यवाद।